नेपाली मनको एउटै आवाज रे सामुदायिक रे रे रेडियो पश्चिम आवाज एक सय चार थुप्लो कोभिड ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिका संघको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस् कार्यक्रम हाम्रो उनासे रेडियो स्टार पञ्चानब्बे थोप्लो तिन मेगा हर्ज र सामुदायिक रेडियो पश्चिमा आवाज एक सय चार थोप्लो सात मेगा सात अब प्रत्येक दिन बिहान सात बजेदेखि बजे सम्म कार्यक्रम रेडियो स्कुल स्कुल रेडियो स्कुल कक्षा आठ का लागि सामुदायिक रेडियो पश्चिमाबाज एक सय चार थुप्लो सात मेगाज विषय विज्ञान बिहान आठ देखि आठ चालिस सम्म विषय गणित बिहान आठ देखि नौ बीस सम्म विषय अंग्रेजी बिहान नौ बिसदेखि दस सम्म कक्षा नौका लागि पञ्चानब्बे तिन मेगा हज विषय विज्ञान बिहान सात बजेदेखि सात चालिस सम्म विषय गणित बिहान सात देखि आठ सम्म विषय अंग्रेजी बिहान आठ बिसदेखि नौ सम्म कक्षा दस का लागि हाम्रो उना सय मेगाज विषय विज्ञान बिहान नौ देखि नौ बजे बजेसम्म विषय गणित बिहान नौ देखि दस सम्म विषय अंग्रेजी बिहान दस देखि बजेदेखि बजे, बजे सम्म लामो समय देखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान सात बजेदेखि बिहान एघार बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस् कार्यक्रम रेडियो स्कुल स्कुल नमस्कार कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थोप्लो सात मेगाद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो कोभिड का नाइन्टिन कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकारीमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान आठ देखि, दस सम्म, विद्यार्थीहरूका लागि तयार गरिएको हो कार्यक्रममा हामी कक्षा आठको को अनिवार्य विज्ञान अङ्ग्रेजी र गणित विषयको अध्यापन गराउनेछौ अब प्रस्तुत छ कक्षा आठको गणित विषयको आजको कक्षा गुड मर्निङ क्लास एट क्लास एटका सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि आजको नयाँ दिन नयाँ बिहानी नयाँ पख नयाँ पलमा तपाईँलाई धेरै धेरै दे स्वागत गर्न चाहन्छु म नेत्र सर तपाईँको रेडियो सेटमा आइपुगेको छु कुन रेडियो सेटमा भने चाहिँ पश्चिम आवाजको म रेडियो सेटमा एक सय से चार थुप्रो सात मेगार्सबाट प्रसारण भइरहेको छ त्यो विद्युतीय तरङबाट आज फ्रिक्वेन्सी मोडुलेसन एफएमको फ्रिक्वेन्सी मे मोडुलेसनबाट आइरहेको छु र तपाईँले एक सय चार थुप्रो साथ मेगाहरूबाट मेरो आवाज सुन्दै हुनुहुन्छ त्यसै गरी पश्चिम आवाजको फेसबुक पेजबाट पनि तपाईँले मलाई सुन्दै हुनुहुन्छ त्यसै गरी अलि पछि अलि पछि तपाईँले युट्युबमा पनि तपाईँले अपलोड गरेको भिडियोहरू तपाईँ मजासँग हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले के गर्नुपर्छ भनेपछि पश्चिम आवाज युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गर्नुपर्छ त्यसपछि त्यहाँ भेटिन्छ तपाईँले भिडियो भेटाउनुहुन्छ अनि त्यो भिडियो सब्सक्राइब गर्नुको फाइदा के भनेपछि तपाईँलाई फटाफट आउँछ कि नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइल मोबाइलमा टङ टङ घन्टी बज्छ त्यसले गर्दा तपाईँलाई झस्काउँछ बिउताउँछ अनि तपाईँ फेरि हेर्नुहुन्छ पढ्न सुरु गर्नुहुन्छ त्यसले विद्यार्थी भाइ बहिनीहरू बिहाली भनेको नगरपालिकाले लिने गाउँपालिकाले लिने अथवा महानगरले लिने परीक्षा त्यसैले चाहिँ पालिका स्तरीय परीक्षा भएको कारणले बिहालीको परीक्षा भएको कारणले अलिकति ध्यान केन्द्रित गर्नुहोस् म्याथको लागि टेन्सन नलिनुहोस् म नेत्र सर तपाईँलाई सपोर्ट गर्न तयार नै छु त्यसको लागि हामीले हिजो भर्खरै रेखा रे र कोण भन्ने पाठ सकेका छौँ तर त्यो एक्सर्साइजमा पनि त्यो एक्सर्साइजमा पनि तपाईँलाई के समस्या छ भने प्लिज तपाईँले कल गर्न सक्नुहुन्छ मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुन्छ लम्किचुवा नगरपालिकामा मेरो घर पनि नजिकै छ तपाईँले फोन कन्ट्याक्ट तपाईँ सायद फोन नम्बर होला न त मेरो फेसबुक पेज पनि छ फेसबुक छ नेत्रो डाङ्गी भनेर फेसबुक पेज छ फेसबुकमा तपाईँ जोडिन सक्नुहुन्छ त्यताबाट पनि तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ भेट्न सक्नुहुन्छ कतिपय प्रश्नहरूको लागि तपाईँ भेट्न पनि सक्नुहुन्छ अथवा भन्छ नि लोकल रिसोर्सेस युज गर भन्छ नि भन्नाले स्थानीय स्तरमै गाउँघरमै तपाईँका दाई आ अघिल्लो क्लासमा नौमा पर्ने दसमा पर्ने दाई दिदी हुनु होला त्यहाँ पनि आज नेता सरले भनेको कुरा यहाँनिर चाहिँ मैले बुझिनँ है दिदी सिकाइदिनुहोस् न भनेर भन्नुभयो भने हल्का हेल्प हुन्छ अनि अलिकति नजिक पनि त कोही सर हुनु होला नि त त्यहाँ गएर पनि तपाईँ सोध्न सक्नुहुन्छ है यदि सकिएन भने न त म त छुनेछु चु। म त तपाईँको लागि हर पल ट्वेन्टी फोर आवर्स रेडी छु त्यसैले त मैले भनेको छु मैले मेरो नेत्र डाङ्गी भन्ने फेसबुक पेजमा पनि तपाईँ जोडी हुन सक्नुहुन्छ अब तपाईँलाई अहिले सुन्दा सुन्दै छुटिहाल्यो भनेपछि तपाईँको फेसबुक पेजमा पनि हेर्न सक्यो नै नै म डाउनलोडै गरेर राख्छु भनेर तपाईँ युट्युबमा जान सक्नुहुन्छ हेर्नुहोस् त यति राम्रो सुविधा छ एक सय चार थोप्लो सात मेगा पश्चिम आवाज सामुदायिक रेडियो पश्चिम आवाजबाट तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू आजको लागि नयाँ पाठ छ पाहाड दुई आफै पाहाड दुईमा सुरु भइसक्यो अब हेर्नुहोस् त तपाईँले नयाँ पाठको बारेमा लेखिदिनुहुन्छ त्यसैले कुनै पनि एक्सर्साइजको सुरुवातमा पहिलो दिन कहिले पनि क्लास लिभ गर्नु नभन्छ नि त्यसैले आजको यो अनलाइन क्लास यो आजको तपाईँको रेडियो स्कुल क्लास तपाईँले नछोड्नुहोस् है पक्कै पनि तपाईँको लागि उपयोगी हुन्छ है ल त सुरु गरौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई के लाग्छ त्रिभुज आकारका के के देख्नु भएको छ तपाईँले हेर्नुहोस् त आज हामीले पढ्ने च्याप्टरको नामै के हो त्रिभुज चतुभुज र त्रिभुज चतुर्भुज र बहुभुज भन्ने छ अब धेरै भुजा भएको तिनभन्दा बढी भुजा भएको चारवटा मात्र भुजा भएको चतुर्भुज तिनवटा भुजा भएको त्रिभुज यो सर्टकटमा मैले बुझाएँ होइन अब त्रिभुज चतुर्भुज र त्यसको लागि हेर्नुहोस् त दुईवटा औँलामा दुईवटा औँलामा होइन चोर औँला र बिचको औँलामा एउटा अर्को औँला लगाएर बुढी औँला लगाएर राखिदियो भने त्यो त्रिभुज भन्यो कि भन्न खोजेको दुईवटा तिनवटा रेखाखण्डलाई जोड्यो भने बन्ने बन्द आकृतिलाई एउटा दुईवटा रे लाइन भयो एउटा यस्तो लगेर तिनवटा खण्ड हुनु पऱ्यो है तिनवटा खण्डलाई जोड्दा बन्ने बन्द आकृतिलाई के भन्छन् त्रिभुज भन्छन् है अब तपाईँको किताबमा लेखेको अनुसार म मा नि भनिदिन्छु म होइन के भन्नुलाई आफ्नै मौ मौ मौखिक मौ, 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 भनिराख्नु भएको सरले किताबमा त अर्कै लेखाएको छ भन्नुहुन्छ किताबको कुरा पनि म भनिदिन्छु है ल विद्यार्थी भाइ पनि किताब कापी रेडी छ है रेडी छ एकदम फ्रेस हुनुहुन्छ पानी छ कि छैन छेउमा पानी लिनुहोस् किनकि पानी पिउनु भनेको जिन्दगीमा सबैभन्दा बढी काम लाग्ने चिज पानी सहजै उपलब्ध हुने पानी र जिन्दगानी नै पानी हो त्यसैले सुरु गरौँ अब क्लास सुरु गरौँ हुन्छ ओके पानीको लागि अनुरोध गरेँ मैले पिउन म पनि पिउँछु पक्कै पनि मैले पनि पानी पिउँछु तपाईँ पनि पिउनुहोस् किनकि पानी भनेको सबैभन्दा ठुलो कुरा यसले गर्दा ब्रेनमा अक्सिजन पुऱ्याउँछ कि हाम्रो दिमागमा अक्सिजन पुऱ्याउँछ जसले गर्दा हाम्रो दिमागले फटाफट काम गर्छ यो पानी पिउनु पानी पिउनु भन्नुको पछाडि पनि केही न केही रिजन छ ने है नेत्र सरले त्यत्तिकै त भन्नु भएको छैन है भन् तपाईँ सर्च गर्न सक्नुहुन्छ यस्तो कुरा पानी किन पिउनु छ भन्ने कुरा खालि पेट भर्नलाई मात्र होइन हाम्रो दिमागलाई फास्ट स्पिड बढाउनलाई दिमागको स्पिड दिमागको कार्यक्षमता बढाउनलाई पनि हामीलाई पानी चाहिन्छ है विद्यार्थी भाइ बहिनीहरू ल सुरु गरौँ तपाईँ चाहिँ एउटा त्रिभुज बनाउनुहोस् त है त्रिभुज बनाउनुहोस् त्रिभुज बनाउनुहोस् ल एउटा त्रिभुजको चित्र बनाउनु त आउँछ है हामीले लाग् लाग्छ मलाई दुई तिन कक्षादेखि त्रिभुज बनाउन सिकेको है मैले पिउँदै गर्दाखेरि तपाईँ पनि पिउनुहुन्छ है कहाँ जानुभयो बो सर किन बोल्नु भएन भन्ने लाग्छ भने म पानी पिउँदै थिएँ है विद्यार्थी भाइ बहिनीहरू पानी पिउँदै मजासँग तपाईँलाई मैले एउटा ट्रायङ्गल त्रिभुज बनाउने भने त्रिभुजको अब परिभाषा लेखिदिउँ है तलतिर है त्रिभुजको परिभाषा लेखौँ त तिनवटा तिनवटा सिधा रेखा रेखाखण्डहरूले बनेको तिनवटा सिधा रेखा खण्डले बनेको तिनवटा सिधा रेखा रेखाखण्डहरूले बनेको तिनवटा सिधा रेखा खण्डहरूले बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ तिनवटा कस्ता रेखाखण्डहरू सिधा रेखाखण्ड बना के रेखाका टुक्राहरू खण्डहरू नै के हुन् त रेखा खण्डहरू हुन् है त्यसै गरी तपाईँले टिप्नु भयो म एकपल्ट फेरि भनिदिन्छु तिनवटा सिधा रेखा खण्डहरूले बनेको बन्द आकृतिलाई त्रिभुज भनिन्छ एक नम्बरमा एउटा त्रिभुजको चित्र बनाउनुहोस् है त्रिभुजका के के हुन्छ भन्नुहोस् त त्रिभुजमा के के हुन्छ अनुसन्धान गरौँ त तिनवटा कुना हुन्छन् मतलब तिनवटा शीर्षबिन्दु भइहाल्यो भर्टेक्स भइहाले त्यसै गरी तिनवटा छेउहरू हुन्छन् साइडहरू अब त्यसलाई हामीलाई के भन्छौँ हामी भुजा भन्छौँ भुजा भनेको तपाईँले खाने भुजा होइन है म्याथमा भुजा भनेको तपाईँ साइडलाई भन्छन् छेउलाई किनारालाई भन्छन् है त्यसरी रे स्टिकलाई रेखाखण्डलाई हामी छा साइडलाई भन्छौँ तर भुजा भने नेपाली भाषामा गाउँघरको भुजा खानेस् भन्छ नि हो त्यस्तो भुजा भने होइन है मैले फेरि कसैले भुजा भन्दा रहेछ भनेर फेरि त्रिभुजको भुजा भनेर अर्कै बुझ्नु होला त्यस्तो होइन है म्याथ भनेको त्यही त रमाइलो कुरा होइन त गाउँघरमै युज गरेको शब्द छ त्यसलाई थोरै चित्रसँग लगेर जोडिदिनु छ ओके म फेरि भन्दैछु त्रिभुजका के के हुन्छन् तिनवटा शीर्षबिन्दुहरू भए तिनवटा कुना भए कर्नर भए भर्डेक्स भए जे भन्नुहुन्छ त्यसै गरी तिनवटा कोण पनि हुन्छन् त्यसलाई भनौँ अर्को भाषामा भने तिनवटा कोण तिनवटा कोण हुन्छ त्रिभुजमा भित्री कोणहरू तिनवटा हुन्छ त्यसै गरी छेउहरू तिनवटा के हुन्छन् छेउहरू अथवा साइडहरू अथवा भुजाहरू हुन्छन् यसरी त्रिभुजको बारेमा हामीले व्याख्या गऱ्यौँ अब त्रिभुजलाई हामी कस्तो कस्तो बनाउन सक्छौँ हामीले यदि तिनवटा रेखाखण्ड दि लगेर तिनवटा स्टिक लग्यौँ सिधा त्यसलाई जसरी पनि जोड्न खोज्यौँ भने कस्ता कस्ता आकारका बन्छन् भनेपछि त्यसको बारेमा आज हामी छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँलाई अर्को अर्को कुरामा गर्दैछु हामीले त्यहाँ त्रिभुजका हेर्नु त कोणको आधारमा तिनवटा होइन त्यस्तै गरी सायद भुजाको आधारमा तिनवटा हामीले पढिसकेका छौँ है योभन्दा तल्लो कक्षामा कोणको आधारमा होइन भुजाको आधारमा समकोणी त्रिभुज यस्ता छन् हामीले कोणको आधारमा गर्ने समिभा त्रिभुज भुजाका आधारमा भएका तिन तिनवटा थिए है योभन्दा प तल्लो कक्षामा अघिल्लो कक्षामा तपाईँले पढिसक्नु भएको छ है सो अब तपाईँलाई मैले केही कुराहरू लेखाउँछु जुन आर्ट क्लासमा एकदमै काम लाग्छ है हिजो पनि हामीले अलिकति हिसाब गर्दा आइसकेको कुरा हो जो एक नम्बर हामीले लेखिसक्यौँ त्रिभुजको परिभाषा दुई नम्बर भनेर लेख्नुहोस् त दुई नम्बरमा के लेख्नुहोस् भनेपछि दुई नम्बरको लागि तपाईँले लेख्नुपर्ने ले कुरा आएको छ त्रिभुजका लेख्नुहोस् त दुई नम्बरमा त्रिभुजका भित्री कोणहरूको योगफल त्रिभुजका भित्री योगफल कोणहरूको योगफल त्रिभुजका भित्री कोण भनेर तिनवटा कोण छन् नि हो ती तिनवटा कोणलाई जोड्दा भन्न खोजेको है त्रिभुजका भित्री कोणहरूको योगफल एक सय असी डिग्री हुन्छ एक सय असीलाई हामी दुईवटा नब्बे डिग्री भन्छौँ त्यसले दुई समकोण पनि भन्छ कति छैन दुईवटा नब्बे डिग्री पनि हुन्छ दुईवटा नब्बे डिग्री जोडे पनि एक सय असी हुन्छ त्यसले चाहिँ दुई समकोण समकोण है समकोण भनेर चाहिँ नब्बेको दुईवटा समकोण पनि भन्छन् है फेरि मैले लेखेँ लेख्ने कुरा भनिदिएँ त्रिभुजका भित्री कोणहरूको योगफल एक सय असी डिग्री हुन्छ यो तपाईँले थाहा पाउनु पऱ्यो है तपाईँले नाप्न पनि सक्नुहुन्छ तपाईँले एउटा त्रिभुज बनाउनु जस्तो भए पनि तिनवटा सिधा सिधा रेखाखण्ड बनाउनुहोस् नाप्नुहोस् भित्री कोणहरू एक सय असी डिग्री नै आउँछ है ढुक्क आउनुहोस् त्यसमा केही छैन टेन्सन योभन्दा अगाडि धेरैले परीक्षण गरेर सक्सेस हुन् जब कक्षा सञ्चालन हुन्छ त्यति पनि तपाईँ ट्राई गर्नु सक्छ सरहरूको अगाडि भाइको अगाडि दिदीको अगाडि तपाईँ देखाउन सक्नुहुन्छ है अब हेर्नुहोस् त तपाईँले दोस्रो पोइन्ट लेखिसक्नुभयो अब तेस्रो पोइन्टतिर तपाईँको किताबतिर पनि किताब पनि हेर्दै जानुहोला किताबमा पनि छ यो कुरा तपाईँले अहिले भर्खरै लेखेको कुरा के त त्रिभुजका भित्री कोणहरूको एकफल एक सय असी डिग्री हुन्छ भनेर लेखिसक्नु भएको छ है त्यसै गरी अब अर्को कुरा लेख्नुहोस् त सम्धि बाहु त्रिभुज भनेर तपाईँलाई थाहा छ समधि बाहु भनेको समधि बाहु समधि बाहु भनेको दुईवटा भुजा बराबर भएको के कस्तो रे दुईवटा भुजा बराबर भएको आइसोसलिस्ट ट्रायङ्गल भन्छ होइन समधि बाहु त्रिभुज समधि बाहु त्रिभुज भन्नाले अब त्यसको बारेमा लेख्दैछु तिन नम्बरमा लेखौँ पहिले मैले सम्धि बाहुको बारेमा लेख्नुपर्नेछ त्यसको बारेमा मैले छलफल गरेँ समधि बाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् तेस्रो पोइन्टमा के अरे तेस्रो नम्बरमा के लेख्नुहोस् समधि बाहु त्रिभुजका आधार कोणहरू बराबर हुन्छन् अब आधार कोण भन्या के आधार कोण भन्या दुईवटा साझा जुन काटेको बराबर भुजा हुन्छ नि दुईवटा बराबर भुजाको तलतिर गएर त्यहीँ भुजाबाट तलतिर गएर बनेका कोण अथवा माथिर पनि बनाएको हुन्छ दुईवटा साझा भुजाको ले गएर बनेका कोणहरू है त्यो दुइटा साझा भुजा नै युज हुन्छन् दुइटै कोण भन्नलाई अनि बेस भने तल मात्र हुन्न चित्र कहिलेकाहीँ बेस त तलै हो तर चित्र कहिलेकाहीँ घुमाइदिन्छ त्यो चाहिँ दुइटा साझा भुजालाई सुयौँ लगेर जानुहोस् दुइटा साझा भुजालाई लगेर जानुहोस् त्यो छेउछेउमा जान्छन् त्यहीँ बनेका कोणहरू है तपाईँको चित्र पनि छ तपाईँलाई पेज नम्बरमा भाडामा तपाईँ हेर्न सक्नुहुन्छ पेज नम्बर बाह्रतिर हेर्न सक्नुहुन्छ पेज नम्बर एघारमा पनि दिएको छ हेर्नुहोस् त पेज नम्बर एघारमा दिएको छ समधि बाहु त्रिभुजको चित्र दिएको छ दुईवटा भुजा बराबर काटेको छ दुईवटा भुजा बराबर भएको त्यस्तो त्रिभुजलाई समधि बाहु त्रिभुज भनिन्छ हो समधि बाहु त्रिभुजका के त आधार कोणहरू के हुन्छन् बराबर हुन्छन् यो तेस्रो पोइन्ट भइगयो अब चौथोतिर जाउँ त चौथोतिर जाउँ चार नम्बरमा लेखौँ यसरी लेख्दाखेरि यो इक्जामको लागि पनि इम्पोर्टेन्ट तपाईँको नलेजको लागि पनि इम्पोर्टेन्ट अब अर्को कुरा समधि बाहु समधि त्रिभुजमा समिबहाहु त्रिभुजमा शीर्ष बिन्दुबाट शीर्ष बिन्दु भनेको मा माथिको के टुप्पातिरबाट भनेको है शीर्ष शीर्षबिन्दुबाट आधारको मध्यबिन्दुमा शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दु भनेको तलको आधार छ नि बेस छ नि त्यसलाई बिचैमा के ती दुइटा एउटा लाइन जस्तो दस सियामसम्म तलतिर भाग पाँच के ठ्याक्क बिचको भागमा माथि टुप्पाबाट तलतिर काटिएको है त्यसलाई फेरि लेखौँ त समुदीबाउ त्रिभुजमा शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दु जोड्ने रेखा जोड्ने रेखा तपाईँ बाह्र पेज नम्बरमा तलतिर हेर्न सक्नुहुन्छ लेख्ने भयो अझै समधि बाहु त्रिभुजमा शीर्ष बिन्दुबाट आधारको मध्यबिन्दु जोड्ने रेखा आधारसँग लम्ब हुन्छ माथिबाट ठाडो लाइन आउँछ त्यो लाइन तल गएको छड्के लाइनसँग के हुन्छ नब्बे डिग्री कोण बनाउँछ लम्ब नब्बे है लम्ब भन्ने बित्तिकै नब्बे डिग्रीको कोण बनाउने दुई रे सरल रेखा बिचको कोण समधिबाहु त्रिभुजका शीर्षबिन्दु समहु त्रिभुजमा शीर्षबिन्दुबाट आधारमा आधारको मध्यबिन्दु आधारको मध्यबिन्दु जोड्ने रेखा आधारसँग लम्ब हुन्छ पेज नम्बर बाह्रमा तपाईँले हेरिराख्नु पनि भएको होला त्यहाँ भएको कुरालाई प्र्याक्टिकली देखाउ भनेको छ अब प्र्याक्टिकली तपाईँले त्यहाँ टेबल भर्न सक्नुहुन्छ नापेर मैले तेह्रतिर हेर्न लगाएँ मैले तपाईँलाई फेरि अर्को छ सम बाहु अब समबाहु समहु भनेको सबैभुजा सबै भुजा समु सबै भुजा सम बाहु भनेको भुजा साइड हो बाहुबली भन्छ नि बाहुबली भनेको बाहुबली भन्छ नि कहिले हेर्नु भएको छ त्यो भनेको हातमा पाखुरामा बढी बल भएको बाहु है त्यसो हेर बाहु भनेको सबै भुजा सबै भुजा के भएको बराबर भएको हो त्यसको बारेमा त्यस्तो त्रिभुजको बारेमा हामी लेख्दैछौँ पाँचौँ नम्बरमा पाँचौँ नम्बरमा लेख्दैछौँ सम बाहु त्रिभुजका सब सबै भित्री कोणहरू समबाहु त्रिभुजका सबै भित्री कोणहरू मतलब तिनवटै भित्री कोणहरू समबाहु त्रिभुजका सबै भित्री कोणहरू बराबर हुन्छन् अघि समधि बाहु त्रिभुजमा चाहिँ आधार कोणहरू बराबर थिए समबाहुमा चाहिँ सबै भित्री कोणहरू के हुन्छन् बराबर हुन्छन् सबै बराबर कति बेला होला नि त कति कति डिग्री भयो भने सबै बराबर हुन्छन् जोडेर त एक सय असी पुग्नुपर्ने हो त्यसपछि साठी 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 छ त्यहाँ अठार एक सय असी डिग्री हुन्छ त्यसैले साठी साठी डिग्री पनि हुन्छ है सबै समभावु संद्ध, त्रिभुजका सबै भित्री कोणहरू बराबर हुन्छन् र प्रत्येक कोणहरू साठी डिग्रीका हुन्छन् र प्रत्येक कोणहरू साठी डिग्रीका हुन्छन् बुझ्नुभयो होइन त्यसलाई अर्को भाषामा लेख्ने भने यस्तो पनि हुन्छ सम्भाव त्रिभुजका भित्री कोणहरू सम्भावु त्रिभुजका प्रत्येक भित्री कोणहरू साठी साठी डिग्रीका हुन्छन् यसरी लेखे पनि हुन्छ है सम्भावु त्रिभुजका प्रत्येक भित्री कोणहरू साठी साठी डिग्रीका हुन्छन् भन्नु र सबै बराबर हुन्छन् अनि प्रत्येक साठी डिग्री हुन्छ भन्नु कुरो एउटै हो भाषामा तलमाथि केही फरक परेन है अब हामी छैठौँ नम्बरमा गइरहेको छौँ तपाईँलाई यस्तो त्रिभुजको बारेमा भन्दैछु समकोणी समकोणी भनेको एउटा कोण कति डिग्रीको नब्बे डिग्रीको हेर्नुहोस् है कति सैलो छ कि डेफिनेसन बुझ्नु नि समकोणी भनेपछि एउटा कोण कति डिग्रीको नब्बे डिग्रीको त्यस्तो त्रिभुज जसको एउटा भित्री कोण नब्बे डिग्रीको हुन्छ त्यसलाई समकोणी त्रिभुज भनिन्छ अब अर्को समधि बारेमा बुझिसक्नु भएको छ समधि त्रिभुज भनेको दुईवटा बुझा बराबर भएको त्यसैले दुईवटा कोण पनि बराबर हुन्छ समधि बाहुमा अब हामीलाई एउटा यस्तो अचम्मको त्रिभुज आएको छ अचम्मको नाम आएको छक पर्ने नाम आएको छ समकोणी कोणी बाहु त्रिभुज समकोणी कोणी बाहु त्रिभुज अचम्मको दुईवटा गुण भएको कि एउटैमा जस्तो दुई रुटसङ्ख्या पनि हो दुई जोड सङ्ख्या पनि हो त्यस्तो गुण भएको के त्यस्तै गरी यहाँ के छ एउटा त्रिभुज समकोणी पनि छ समधि बाहु पनि छ समधि बाहुलाई कतिवटा भुजा बराबर चाहियो दुईवटा भुजा बराबर हो दुईवटा भुजा बराबर पनि भएको एउटा कोण नब्बे डिग्री भएको के अरे दुईवटा भुजा बराबर एउटा कोण नब्बे डिग्री त्यस्तो कोणको बारेमा अब त्यस्तो त्रिभुजको बारेमा हामी छलफल गर्दैछौँ है त्यसको बारेमा लेखौँ छ नम्बरमा लेखौँ समकोणी सम्धि त्रिभुजका समकोणी सम्धिवाहु त्रिभुजका आधार कोणहरू पैतालिस डिग्रीका हुन्छन् समकोणी समकोणी समधि त्रिभुजका आधार कोणहरू पैतालिस डिग्रीका हुन्छन् पैतालिस पैँतालिस डिग्रीका हुन्छन् के एउटा नब्बे बजी बाँकी दुईवटा कति कतिका हुने भयो त पैँतालिस पैँतालिस तर सबैमा होइन समकोणी हुने बित्तिकै हुँदैन समकोणीमा पछाडि के थपिनु पर्यो समधि बाहु थपिनु पर्यो समी बाहु मतलब दुईवटा भुजा बराबर भएको समकोणी त्रिभुजका लागि मात्र एउटा नब्बे डिग्री बाँकी पैँतालिस पैँतालिस डिग्रीका हुन्छन् कस्तो सजिलो क्वेसन रहेछ भने यो डेफिनेसन मजासँग छ अब सातौँ नम्बर कक्षा आठ बिएल इक्जामको लागि चाहिने सातौँ नम्बरको लागि एकदमै सजिलो तर अलिकति लामो कुनै एउटा अचम्मको गुण चाहिँ के छ चा भने तपाईँलाई अनासन्न भनेर थाहा छ आसन्न भनेको टच भएको सँगै शीर्षबिन्दु र भुजा साझा भएको तर अनासन्न भनेको शीर्षबिन्दु पनि एउटै नभएको भुजा पनि साझा नभएको अलि पर क्या अलि पर छुट्टै त्यस्तो है अनासन्न अब अर्को सातौँ नम्बरमा तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु सामुदायिक रेडियो एक सय चार थोप्लो सात मेगा सुनिराख्नु भएको छ फेसबुक पेजमा सामुदायिक रेडियोको फेसबुक पे पेजमा पनि राख्नु भएको छ र पश्चिम आवाज भनेर युट्युब च्यानल छ त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ अपलोड गरिसकेपछि अलि पछि त्यताबाट पनि तपाईँले यो भिडियो यो अडियो सुनिराख्नु भएको छ र लम्कीचुवा नगरवासीका सम्पूर्ण सम्पूर्ण विद्यार्थीका लागि निकै उपयोगी हुने यो कक्षा केही कन्फ्युजन भए फोन गरेर पनि टिपाउन सक्नुहुन्छ सोध्न सक्नुहुन्छ म भनिदिन्छु पक्कै पनि तपाईँको सोल्युसन दिने नै छु कक्षा अर्का विद्यार्थीको लागि टेन्सन केही पनि छैन तपाईँको टेन्सन होइन अब मेरो टेन्सन हो त्यो म लिन्छु तपाईँलाई फ्री गर्छु है सातौँ नम्बरको डेफिनेसनमा तपाईँको ध्यान पुरा केन्द्रित गर्न चाहन्छु सातौँ नम्बरमा के भन्ने त्रिभुजलाई एउटा भुजा लम्ब्यायौँ भने के त्रिभुजका तिनवटा भुजा हुन्छन् नि त्यसको एउटा भुजा लम्ब्यायौँ भने के भन्छ त त्रिभुजको कुनै एउटा भुजा लम्ब्याइदिउँ हेरौँ त अब एउटा डेफिनेसन लेखौँ त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बाहिर पनि एउटा कोण बन्ला नि त त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री अनासन्न त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा भन्ने बाहिरी कोण त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री अनासन्न कोणहरूको भित्री अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ तपाईँलाई सर्टकट भाषामा भन्यो भने बाहिरको एउटा कोण भित्रका दुईवटा कोण जोडेर बराबर हुन्छ र कस्तो भित्रका दुईवटा कोण अनासन्न अनासन्न भनेको त्यो बाहिरको कोणसँग टच नभएको अलिक परबाट भनेको है साझा भुजा नभएको सादा भुजा र शीर्षबिन्दु एउटै नभएको एउटै शीर्ष बिन्दुबाट नभनेको है भन्न खोजेको बाहिरी कोणको छेउैमा भएको कोण नै कि अलिक पर अलिक परबाट भनेको है तपाईँले देखिसक्नु भएको छ त्यस्तो पनि देखिसक्नु भएको छ है विद्यार्थी भाइ बहिनीहरू यो लेख्नुभयो फेरि एकचोटि भनिदिन्छु त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री कोणहरूको दुई भित्री दुई कोणहरूको त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ भित्री अनासन्न कोण भन्नु र दुईवटा अनासन्न कोण हुन्छन् त्यहाँ त्यो कोणहरूको योगफलसँग के हुन्छ बराबर हुन्छ अब एक्सर्साइजतिर तपाईँको ध्यान पूर्ण रूपमा केन्द्रित गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू हामीसँग सम्भव भए हामी एउटा दुइटा अझै हिसाब गर्छौँ समय प्रशस्तै छ होइन विद्यार्थी भाइ बहिनीहरू समयको महत्त्व बुझौँ होइन सबभन्दा ठुलो कुरो मान्छे सफल भनेको समयले भन्छ समयलाई जसले ख्याल गर्छ समयलाई जसले प्रयोग प्रयोग गर्छ सबभन्दा सबैभन्दा महँगो वस्तु पनि समूह हो समय नै हो जति बनाएको छन् समयमा जसले काम गरेको छन् समय टाइमिङ मिलाएको छ त्यही मान्छे बन्छ त्यसले अहिले तपाईँसँग समय छ पढ्नुहोस् भोलि तपाईँको भविष्य उज्जवल पक्कै पनि हुन्छ जसले समयको मजाक उडाउँछ त्यसलाई समयले पनि यसो समय, समय, समय मिलाएर कुनै दिन मजाक उडाइदिन्छ चा। त्यसैले चाहिँ विचार गर्नु होला ख्याल गर्नु होला समयको महत्त्व गर्नुहोस् समय हर पल चलिरहेको छ त्यो घडीको सुई त्यत्तिकै घुमिरहेको छैन त्यो तपाईँको धडकनसँग मिल्छ त्यत्तिकै त्यो पनि होइन त्यो पनि तपाईँको समय हो प्रत्येक सेकेन्डले तपाईँलाई सङ्केत गरिरहेको छ समय गरिरहेको छ प्रयोग गर्नुहोस् भनिरहेको छ त्यसैले समयलाई मजाकमा नउडाउँ है, है। <coughs> समयको महत्त्व ख्याल गर्दै टु पोइन्ट वान अभ्यास टु पोइन्ट वान पेज नम्बर <coughs> पन्ध्र पेज नम्बर पन्ध्रतिर हेरौँ <coughs> पेज नम्बर पन्ध्रमा एक नम्बर क्वेसनमा तपाईँले प्रयोग गौरा, प्रयोगत्मक गर्नुपर्ने छ प्र्याक्टिकल गर्नुपर्ने क्वेसन हो तिनवटा त्रिभुज तिनवटा ती त्रिभुज खिची प्रयोगद्वारा प्रमाणित गर भनेको छ यो कोइसन मैले यहाँदेखि भन्दा अलिक गाह्रो होला तर फरक म अलिअलि भनिदिन्छु आइडिया तिनवटा ती त्रिभुज बनाउने है तिनवटा फरक फरक साइजका त्रिभुज बनाउने फरक फरक कोही सानो ठुलो मझौला बनाउनुहोस् कति स्याम भने केही फिक्स हुँदैन जति बनाउँदा पनि भयो क नम्बरमा के भनेको छ त्रिभुजका कुनै दुई भुजाको लाई लम्ब्याउने लम्बाएको जोड तेस्रो भुजा भन्दा लामो हुन्छ भनेर छ हेर्नुहोस् त त्रिभुजको कुनै दुई भुजाको लम्बाइको जोड तेस्रो भुजाभन्दा लामो हुन्छ हो त्रिभुज बन्नलाई त्रिभुजको अचम्मको एउटा गुण अर्को के हो भने त्रिभुज हो भने त्यसका दुईवटा भुजा जोड्दा तेस्रो भुजाको लम्बाइभन्दा बढी हुन्छ है तपाईँलाई सामान्य भाषामा भने मैले कस्तो रे त्रिभुजका तिनवटा भुजा हुन्छन् त्यसमध्ये कुनै पनि दुईवटा भुजाको लम्बाइ जोड्दा तेस्रो भुजाभन्दा बढी नै हुन्छ तब मात्र त्रिभुज बन्छ अन्यथा त्रिभुज बन्दैन है त्यही भनेको छ नाभ हुन्छ कि हुन्न भनेर परीक्षण गर भने त्रिभुजको कुनै दुईवटा भुजाको लम्बाइको जोड तेस्रो भुजाको नाप भन्दा लामो हुन्छ भने छ हुन्छ भने हामीले चेक गर्ने चेक गरेर सिएम जोड्ने कति कति सिएमको छ दुइटा जोड्ने ए एबी र सिडी जोड्ने अनि अर्को एबी र बिसी जोड्ने यस्तो गर्ने है एबिसी डी भनेर रहेछु अघि डी नभएर एबिसी मात्र है त्यसै गरी ख खमा भनेको छ त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भित्री अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ भनेर यो हुन्छ कि न यो पनि प्रयोगद्वारा प्रमाणित गर्ने कस्तो अब एउटा भुजा लम्बाइदिने तिनवटा त्रिभुज बनाउनु भएको थियो तिनवटा त्रिभुजको एउटा तलतिरको बेसतिरको कुनै एङ्गल अथवा कुनै पनि भुजाकै एङ्गल हुन्छ कुनै पनि साइड कुनै पनि छेउलाई लम्ब्याइदिने जति लम्ब्याउँदा पनि हुन्छ अनि कस्तो भनेपछि नेपालको झन्डा छ नि नेपालको झन्डाको एउटा त्रिभुज हटायो भने बन्छ नि त्यस्तो चित्र बन्छ है लम्ब्याउँदा कस्तो नेपालको झन्डा छ त्यसको एउटा त्रिभुजवाला भाग हटायो भने बन्छन् त्यस्तोवाला भुजा त्रिभुजको आकार बन्छ है मैले तपाईँसँग एकदम तपाईँको तस्बिर तपाईँको दिमागमा भएको तस्बिरसँग तुलना गरिदिएँ है अब हामी सरल सरसर्ती पारेर यति गर्नुभयो भने दुईवटा कुरा गुण थाहा पाउनुहोस् त्रिभुजको बारेमा वान नम्बरले के भन्नु खोजेको दुईवटा कुरा एउटा दुईवटा भुजालाई जोड्दाखेरि तेस्रो भुजाभन्दा बढी हुन्छ अर्को चाहिँ एउटा कोण एउटा भुजालाई बाहिर लम्बाएर लग्यौँ र बाहिर बनेको कोण चाहिँ भित्रका दुईवटा अना अनासन्न कोण भित्रका दुईवटा अनासन्न कोणहरूको योगफलसँग ठ्याक्कै पारेर बराबर हुन्छ भन्न खोजेको है यति हो विद्यार्थी भाइ बहिनीहरू अब हामी क्वेसन नम्बर टुतिर दुईतिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौँ दुईमा हेरौँ त तलका चित्रहरूमा एक्स वाइजेडको मान पत्ता लगाई बाँकी कोणहरूको मान पत्ता लगाउनुहोस् बाँकी कोणहरूको मान पत्ता लगाउनु भने एक्सवाइजेडका मान पत्ता लगाउनु भन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू सहिलो चित्र छ पहिलो क्वेसन छ यो एकदमै इजी त्यसमै हो अब बिजी लौ त विद्यार्थी भाइ बहिनीहरू क नम्बरको चित्र बनाउनुहोस् चित्र बनाउन अल्छी नगर्नुहोस् पेन्सिल युज गर्नुहोस् हा डटपिनले बनाउँछु सरले देख्नु भएको छैन होइन हामीले आफ्नो लागि बनाउने हो ट्राफिकले देखाएको छैन भनेर हेलमेट नलगा जस्तो नगर्नुहोस् होइन ट्राफिकले देखाएको छैन म हेलमेट लगाउन भने जस्तो सरले देख्नु भएको छैन म डटपिनले बनाउँछु नभन्नुहोस् है पेन्सिलले नै बनाउनुहोस् हामीले असल व्यवहार पनि सिक्नुपर्छ है खालि नम्बर नब्बे ल्याएर भव्य भनेर केही हुँदैन त्योभन्दा किन असल व्यवहार पनि सँगसँगै लिनुहोस् है गल्ती नगरिकन पेन्सिलले बनाउनुहोस् है चित्र भनेपछि मित्र बनाउने पेन्सिलले है ओके विद्यार्थी भाइ बहिनीहरू सुरु गर्नु त पहिलो क्वेसनमा के के छ हेर्नुहोस् त भित्री कोणहरू को दिएको छ त्रिभुजका भित्री कोण दिएको छ अब त्रिभुजका भित्री कोण तिनवटा दिएको छ तिनवटा कोणहरूको योगफल कति हुन्छ यस तपाईँले सोच्नु भएको छ है फ्याट्टै भन्नुभयो ल कतिले एक सय असी डिग्री आहा ल अब हेर्दा हामी गरौँ त एन्सर सोलुसन हियर पहिलो क्वेसनमा छौँ क नम्बरमा सुरुमा जे निकाल्नु पर्ने हो त्यो मानबाट सुरु गर्छौँ एक्सवाईबाट हामी सुरु गर्छौँ है मतलब एक्स डिग्री प्लस सिक्सटी डिग्री प्लस थर्टी डिग्री इक्वल्स टु मतलब तिनवटा कोणलाई जोड्दा कति हुन्छ एक सय असी डिग्री हुन्छ वान हन्ड्रेड एट्टी डिग्री हुन्छ कति कति जोड्दा के के हुन् तिनवटा कोण एउटा एक्स डिग्री हो अर्को साठी डिग्री हो अर्को तिस डिग्री हो हो तिनवटालाई जोड्दा एक सय अस्सी हुन्छ किनकि हामीले अघि भर्खर परिभाषा परेको अनि परेकोद्वारा प्रमाणित पनि गर्न सक्छौँ गरेका छौँ अब हेरौँ <coughs> और कमा त्यो पछाडि कारण के लेख्नु पऱ्यो एक सय असीभन्दा पछाडि कारणले के लेख्नु पऱ्यो अघि भर्खर मैले तपाईँलाई नोटमा लेखाइदिएको छु के लेख्नु भएको छ भने पछाडि लेख्नु त्रिभुजका भित्री कोणको योगफल एक सय असी डिग्री हुन्छ भनेर कोष्टमा लेख्नुहोस् त पछाडितिर एक सय असीभन्दा पछाडि पछाडि सानो कोष्ट दिनुहोस् अनि त्यसमा लेख्नुहोस् त त्रिभुजका भित्री कोणको योगफल एक सय असी डिग्री हुन्छ भनेर लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू लेख्नुभयो अनि मैले अरू कमासम्म पुऱ्याइसकेको छु अरू कमा अर्को लाइनमा सुरु गरौँ एक सय डिग्री प्लस साठी डिग्रीको जोडा कति हो तिस डिग्री हो साठी र तिस कति भइगयो नब्बे इक्वल्स टु वान हन्ड्रेड एट्टी एक सय असी एक्स एक प्लस नाइन्टी इक्वल्स टु वान हन्ड्रेड एट्टी कसरी भयो नाइन्टी साठी र तिस जोडेर अब हेर्नुहोस् त एक लाइन छो यसमा हेर्नुहोस् त अर कमा दिउँ एक्स डिग्री त यसको जोडा छैन बिचरा अर्को एक्स भएको मान छैन तर एक सय असी डिग्रीको जोडा कुन हो त नाइन्टी डिग्री हो किनकि ती सजाती हुन् कन्सटेन्ट कन्सटेन्ट हुन् मतलब ती के हुन् त हामीले गर्ने अब एक सय असीमा यताको नब्बे प्लस छ भने उता जाँदा के हुन्छ दायाँ साइडमा जाँदा माइनस हुन्छ नब्बे डिग्री के गरिदिउँ माइनस गरिदिउँ एक सय असीमा त नब्बे घटाउँदा कति हुन्छ नब्बे नब्बे एक सय असी नब्बे डिग्री नै हुन्छ त्यसो भए एक्सको मान तसर्थ एक्सको मान नब्बे डिग्री हुन्छ धेर फोर भ्यालु अफ एक्स इज नाइन्टी डिग्री को मान कति भयो त नब्बे डिग्री पन्ध्र पेज क्वेसन नम्बर टू क्लास एट बिएल इक्जामिनेसन हामी रेडियो स्कुल कार्यक्रममा छौँ पहिलो आन्सर हो टुको एक हो मिलाइसकेका छौँ टुको आन्सरको निकालिसकेका छौँ अब हामी खतिर जाने हो विद्यार्थी भाइ बहिनीहरू खमा जाउँ त खको जाउँ है खतिर जाउँ न है खमा के त्रिभुज दिएको त्रिभुजको नाम भन्नुहोस् न के त्रिभुज हो एउटा नाइन्टी डिग्री दिएछ समकोण भइहाल्यो फेरि दुईवटा भुजा पनि काटेको छ काट्नु भने बराबर देखाउनु है टक्क टक्क सानो लाइनले काटेको छ भने त्यो बराबर हो समकोणी सम्धिबाऊ के अरे समकोणी सम्धि बाहु भइहाल्यो दुइटै भइहाल्यो त्यसो भए त समकोणी समधि त्रिभुजका आधार कोणहरू कति हुन्छन् पैँतालिस डिग्रीका हुन्छन् समकोणी समधि त्रिभुजका आधार कोणहरू पैँतालिस डिग्रीका हुन्छन् यसको मतलब आधार कोण भनेको त्यो दुइटा बराबर साइडबाट बनेका तल ऊ माथितिर गएको छ नि यस्तो गएर हो त्यो त्यही साइडबाट गएर बनेका कोणहरू है मतलब आधार कोण भन्नाले एक्स र वाइ सिधै आन्सर केही गर्नु पर्दैन हामीसँग कारण छ तपाईँसँग बलियो कारण छ भने कारण छ भने तपाईँ हिसाब गर्न सक्नुहुन्छ म्याथमा जमेट्रीमा त्यसपछि के गरौँ याक्स र वाइ बराबर हुन् किन हुन् सम्धि त्रिभुजका आधार कोणहरू बराबर हुन्छ हामीले पढेकै छौँ याक्स र वाइ बराबर हुन् तर अब एक्स र वाइ बराबर एक्स बराबर वाइ डिग्री बराबर पैँतालिस डिग्री सिधै एकै लाइनमा आन्छ किन यस्तो गरिदिएँ मैले किनकि की हामीसँग कारण छ लामो तरिकाले पनि गर्न मिल्छ नमिल्ने होइन तपाईँलाई पहिला सिकाइसक्नु भएको छ सेभेन क्लासमा पनि यस्ता क्वेसनहरू गरिसक्नु भएको छ तर यति बेला मैले तपाईँलाई के भन्दैछु भने क्लास एटमा अझै सर्टकट आइडिया गराउँ म्याथमा होइन के कसरी रे यो कुन त्रिभुज हो पहिला त्रिभुजको नाम हेर्नु यो त्रिभुजको नाम समकोणी हो कसरी नाइन्टी डिग्री छ समधि पनि हो कसरी दुईवटा भुजा बराबर छ जब दुईवटा भुजा बराबर हुन्छ दुईवटा कोण बराबर हुन्छ ती दुईवटा कोण के हुन् याक्स र वाइ हुन् त्यसैले के भयो एक्स डिग्री इक्वल्स टु वाइ डिग्री इक्वल्स टु फोर्टी फाइभ डिग्री कारण के लेख्नुहुन्छ समकोणी सम्धि त्रिभुजका आधार कोणहरू बरा पैँतालिस डिग्री हुन्छन् समकोणी समधि त्रिभुजका आधार कोणहरू पैँतालिस पैँतालिस डिग्रीका हुन्छन् पैँतालिस पैँतालिस डिग्रीका हुन्छन् कुरो बुझ्नुभयो नि समकोणी सम्धि बाहु त्रिभुजका आधार कोणहरू पैँतालिस पैँतालिस डिग्रीका हुन्छन् मतलब एक्स बराबर पनि पैँतालिस डिग्री आन्सर भयो देरपोर एक्स बराबर पैँतालिस देरपोर वाइ बराबर पनि कति भयो त पैँतालिस मतलब के लेख्नुहुन्छ तसर्थ याक्स र वाइको मान पैँतालिस पैँतालिस डिग्री हुन्छ समय कति बाँकी छ समय हेर्न जरुरी पनि छ समयको ख्याल राखौँ समयको नजिक नजिक छौँ हामी थोरै थोरै समय, समय अझै बाँकी नै छ एउटा कोइसन भ्याइन्छ भन्ने लागिरहेको छ हेरौँ सोचौँ यस्तै एउटा क्वेसन हेर्नुहोस् त ख नम्बरको जस्तै एउटा कोइसन कतै मैले भेटाएँ भने त्यो क्वेसन म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु है ख नम्बर जस्तै एउटा च नम्बरमा छ हेर्नुहोस् त ख जस्तै चमा तर त्यहाँ सम्धि बाहु दिएको छैन है सम्धि बाहु दिएको छैन है त्यो पनि ख्याल गर्नु होला है मैले एउटा कति पनि एकदम फ्याट्टै गर्न सक्ने थोरै समयमा गर्न सक्ने बजेको क्वेसन हामी गर्छौँ है भोलि ओहो सरले कोइसन नगरेर आजको क्लास सक्नु लाग्नु भयो होइन मैले बजेको क्वेसन भोलि गर्छु नि एकै दिनमा कहाँ पाठ सकिन्छ र नि म्याथमा दौडिनुभन्दा हिँड्नु राम्रो हुन्छ दौडे भने एक्सिडेन्ट हुन्छ फटाफट दौडिने पनि होइन नबुझिकन त्यति प पर्पर एन्सर मिलाएको छ मिलाएको छ स्टेप सब छोडिदिएको छ भनेको बाइक त कुदाएको छ पुरा ट्राफिक नियम सब के गरेको छ फलो नगरिकन चलाएको छ भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ जुन दिन जाँच हुन्छ त्यो दिन फेल हुन्छ हो त्यसैले हामीले पनि म्याथमा स्टेपहरू फलो गर्ने रुल्सहरू फलो गर्ने अनि बल्ल हामी पास हुन्छौँ मजासँग है माथि पास हुनलाई त्यस्तो केही झन्झट छैन म नम्बरमा जाउँ त अङ्ग नम्बरको है अङ्ग नम्बर भन्छन् म म म घ पछि आउने म नम्बरमा जाउँ म नम्बरमा तिनवटै भुजा बराबर दिएको छ हेर्नुहोस् त मैले क गरेँ ख गरेँ म नम्बरमा पुगेँ अरू बाँकी गर्छु म भोलि गर्छु भोलिको क्लासमा है क ख म नम्बरमा पुगेँ तिनटै पिक्युआर दिएको छ त्रिभुज तिनटै भुजा बराबर दिएको छ जब तिनटै भुजा बराबर हुन्छ त्यो किन सबै भुजा सबै भुजा भनेको सबै बाहु सबै बाहु बराबर मतलब सम बाहु सम्बाहु त्रिभुजका के हुन्छन् सबै कोणहरू साठी साठी डिग्रीका हुन्छन् सम बाहु त्रिभुजका प्रत्येक भित्री कोणहरू साठी साठी डिग्रीका हुन्छन् मैले जे भने त्यही कारण लेख्दै हुन्छ त्यसपछि के लेखिदिउँ सजिलो एक्स डिग्री बराबर वाइ डिग्री बराबर जेड डिग्री बराबर पैँतालिस डिग्री के के अरे साठी डिग्री सरी साठी डिग्री भर्खरको <coughs> पैँतालिस निकालेको है त्यति ध्यान ते ते गएछ अँ फेरि एकचोटि एक्स डिग्री प्लस वाइ डिग्री प्लस एक्स डिग्री इक्वल्स टु अङ्ग नम्बरमा है फेरि एकचोटि लेखौँ है बिस्तारै एक्स डिग्री इक्वल्स टु वाइ डिग्री इक्वल्स टु जेड डिग्री इक्वल्स टु साठी डिग्री कारण पछाडि लेखौँ एक्स y, जेड कति डिग्रीका आउँछन् साठी डिग्रीका आउँछन् कारण के सम्भावु त्रिभुजका प्रत्येक भित्री कोणहरू साठी साठी डिग्रीका हुन्छन् सम्भाहु त्रिभुजका प्रत्येक भित्री कोणहरू साठी डिग्रीका हुन्छन् सम्भाहु त्रिभुजका प्रत्येक भित्री कोणहरू साठी साठी डिग्रीका हुन्छन् त्यसको मतलब एक्स पनि देवर फोर एक्स पनि साठी डिग्री आइहाल्यो वाइ पनि साठी डिग्री जेड पनि साठी डिग्री छ त्यहाँ अठार साठी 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 एक सय असी तिनटै जोडेर एक सय अस्सी डिग्री पनि भयो किन भयो कारण छ हामीसँग नाप्न पनि सक्छौँ हामी त्रिभुज सम्धि सम्भाव त्रिभुज बनाउने त्यसका भित्रको नाप्नु साठी डिग्री नै हुन्छ ननापिकन नभइकन प्रमाणित नभएको कुरा कसरी गर्छौँ र हामी प्रमाणित भइसकेको कुरा हो समय गइसकेको कुरा हो आजको लागि निर्धारित समयको नजिक पुगिसकेको छु विद्यार्थी भाइ बहिनीहरू म त्यसैले तपाईँलाई आज क्लास कस्तो लाग्यो आज कक्षा कस्तो लाग्यो आज कक्षाको बारेमा प्रतिक्रिया दिनुहोला फोन गरेर क्वेसनहरू सबैले होला मलाई प्रत्यक्ष भेटेर पनि तपाईँ आफ्नो कुरा गर्न सक्नुहुन्छ म्याथको बारेमा आजको कक्षा कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै ते प्रतिक्रियाको आशा गर्दै सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थुप्लो सात मेघाजको विद्युतीय तरङबाट तरङ्गित मेरो आवाज आजको लागि पूर्ण विराम लाग्छ हवस् भोलि आउँछु नमस्कार लम्किचुवास एक सय चार थोप्लो सात मेघासले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछ सा। आजका लागि कार्यक्रम स्कुलबाट हामी सबै विमस्कार